फागुन 21 गतेको लागि र 21 गतेको संसदको बैठकमा अथवा सङ्घीय संसदको प्रतिसभा र राष्ट्रिय सभाको बैठकमा भाग लिनुभन्दा अगाडि माननीय सदस्यज्यूहरूले यो शपथ ग्रहण लिनुपर्ने संवैधानिक व्यवस्था छ र यसै अनुसार यो सचिवालयले 20 गते 4 बजे प्रतिसभाको र 5 बजे राष्ट्रिय सभाको मान्य सदस्यहरूको लागि शपथ ग्रहण कार्यक्रम आयोजना गरेको छ र यो शपथ ग्रहण कार्यक्रम सम्बन्धित सदनको बैठक कक्षहरूमै हुन्छ अथवा प्रतिसभाको प्रतिसभाकै बैठक कक्षमा र राष्ट्रिय सभाको राष्ट्रिय सभाकै कार्यकक्षमा हुन्छ र यसलाई ज्येष्ठ सदस्यले शपथ ग्रहण गराउने हाम्रो संवैधानिक व्यवस्था दुवै सदनका ज्येष्ठ सदस्यहरूले गराउनुहुनेछ र त्योभन्दा अगाडि ज्येष्ठ सदस्यहरूले राष्ट्रपतिज्यूबाट शपथ ग्रहण लिने कार्यक्रम छ। 20 गतेको शपथ ग्रहण र 21 गते पछाडिका बैठकहरूको कार्यसूचीका सम्बन्धमा र केही संवैधानिक नीति नै उल्लेख गरेर गर्नुपर्ने कार्यहरू छन् संसदले प्रतिसभाले पनि र राष्ट्रिय सभाले। जस्तै प्रतिसभाले पहिलो बैठक बसेको 15 दिनभित्र सभामुखको निर्वाचन उपसभामुखको निर्वाचन गर्नुपर्छ। राष्ट्रिय सभाले पनि पहिलो बैठक बसेको 15 दिनभित्र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गरिसक्नुपर्नेछ र हाम्रो संवैधानिक व्यवस्था अनुसार सभामुख एउटा लिङ्ग वा दलको भए उपसभामुख अर्को हुनुपर्ने र त्यस्तै गरी राष्ट्रिय सभाको हकमा सोही अनुसारको व्यवस्था गरेको छ। यसै कारणले हामीले बैठक बसेको 15 दिनभित्र यी दुवै कामहरू सक्नुपर्छ र यसबारेमा पनि हामी दलहरूसँग छलफल गर्नुपर्ने हुन्छ र त्यसै अनुसारको कार्यसूची निर्धारण हुन्छ। यसको सँगसँगै फेरि यो अहिलेको सरकार अथवा प्रधानमन्त्रीको नियुक्ति दुई दलहरू मिलेर भएको हुनाले त्यो प्रधानमन्त्री नियुक्ति भएको 1 महिनाभित्र अर्थात् 3 गतेभित्र चैतको 3 गतेभित्र प्रधानमन्त्रीज्यूको विश्वासको मत पनि लिनुपर्ने प्रतिसभाबाट लिनुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। यसलाई पनि हामीले चाहिँ नि छलफल बनाएर कहिले चाहिँ नि प्रतिसभाको मा चाहिँ नि प्रधानमन्त्री विश्वासको मत लिने राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष निर्वाचन कहिले गर्ने त्यसपछि अनि सभामुख र उपसभाको निर्वाचन कहिले गर्ने यी सम्बन्धमा उहाँहरूसँग छलफल गरेरै मिति तयार गरिन्छ र यो सबै बैठकहरू सञ्चालन गर्न अहिले सबै दुइटै दलको नियमावलीहरू आवश्यक पर्ने हो दुवै सभाको। त्यो नियमावली बनिसकेको अवस्था छैन, त्यो सभा बसेर समिति बनेर बन्नुपर्छ। त्योभन्दा अगाडि अन्तरिम कार्यविधि पास गर्नुपर्ने हुन्छ, पारित गर्नुपर्ने हुन्छ दुवै सदनको।